ओम नमः शिवाय। ओम गुरु परमात्मने नमः। ओम नमो AI ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। भगवान बुद्ध तथा वहाँ को धम्म परम्परा प्रति श्रद्धापूर्वक प्रणाम। प्रिय साधकहरू, मानव जीवनको सबैभन्दा ठुलो प्रश्न के हो? दुःख किन छ? दुःखबाट कसरी मुक्त हुने? मन किन अशान्त हुन्छ? इच्छा किन समाप्त हुँदैन? क्रोध किन उड्छ? आसक्ति किन बाँधिरहन्छ? र के मानिसले दुःखको पूर्ण अन्त्य गर्न सक्छ? यिनै प्रश्नहरूको गहिरो अनुसन्धानतर्फ लैजाने बुद्ध वचनहरूको अमूल्य सङ्ग्रह हो धम्मपद। धम्मपद के हो? धम्मपद बौद्ध परम्पराको अत्यन्त प्रसिद्ध ग्रन्थ हो। यो खुद्दक निकाय अन्तर्गत रहेको पद्य सङ्ग्रह हो। यसमा 423 पद्य 26वटा ओग्ग अर्थात् अध्यायमा सङ्गृहित छन्। यसका पद्यहरूमा मन, कर्म, अप्रमाद, चित्तशुद्धि, क्रोध, तृष्णा, इन्द्रिय संयम, ध्यान, प्रज्ञा, अहिंसा, मृत्यु, निर्वाण र अरहतताको मार्ग जस्ता विषयहरू अत्यन्त सरल तर गहिरो रूपमा प्रस्तुत गरिएका छन्। धम्मपदको पहिलो शिक्षा मन। धम्मपदको प्रारम्भ नै मनबाट हुन्छ। प्रसिद्ध पहिलो पद्यको भाव यस्तो छ: मन सबै अवस्थाहरूको अग्रगामी हो। हामीले बोल्ने शब्द, गर्ने कर्म, निर्माण गर्ने सम्बन्ध र अनुभव गर्ने संसार, यी सबैमा मनको गहिरो भूमिका हुन्छ। त्यसैले बुद्धको मार्ग बाहिरी संसार बदल्नुभन्दा पहिले मनलाई हेर्न सिकाउने मार्ग हो। मन नै बन्धनको द्वार, मन नै मुक्तिको द्वार। एउटै परिस्थिति एक व्यक्तिले दुःख अनुभव गर्छ, अर्कोले त्यही परिस्थितिबाट शिक्षा लिन्छ। बाहिरी घटना एउटै हुन सक्छ, तर त्यसप्रतिको मानसिक प्रतिक्रिया फरक हुन्छ। त्यसैले साधकले प्रश्न गर्नुपर्छ: दुःख बाहिर मात्र छ कि त्यसलाई समातेर राख्ने मेरो मनमा पनि छ? यही प्रश्नले धम्मपदलाई अन्तर्मुखी साधनाको ग्रन्थ बनाउँछ। बुद्धको महान शिक्षा दुःख। बुद्ध धर्मको मूल शिक्षामध्ये एउटा हो, दुःखलाई बुझ। जन्म, बुढ्यौली, रोग, मृत्यु, वियोग, अप्रियसँग सम्पर्क, प्रियबाट वियोग र इच्छित वस्तु प्राप्त नहुनु। जीवनमा दुःखका अनेक रूप छन्, तर बुद्ध केवल दुःखको वर्णन गरेर रोकिँदैनन्। उहाँ प्रश्न गर्नुहुन्छ, दुःखको कारण के हो? तृष्णा दुःखको जरा। बुद्धको शिक्षामा तृष्णा अत्यन्त महत्त्वपूर्ण विषय हो। हामी भन्छौँ, यो मलाई चाहिन्छ, यो सधैँ मेरो साथ रहोस्, यो व्यक्ति कहिल्यै नबदलियोस्, म सधैँ खुसी रहूँ। तर संसार परिवर्तनशील छ। जब हाम्रो इच्छा परिवर्तनशील संसारलाई स्थायी बनाउन खोज्छ, त्यहाँ सङ्घर्ष जन्मिन्छ। त्यसैले बुद्धले तृष्णाको प्रकृति बुझ्न सिकाउनुभयो। इच्छा र तृष्णामा भिन्नता। हरेक इच्छा तृष्णा नै हो भनेर बुझ्नु उचित हुँदैन। जीवनमा आवश्यक लक्ष्य हुन्छ, भोजन आवश्यक छ, शरीरको संरक्षण आवश्यक छ, धर्मपूर्ण काम आवश्यक छ। तर जब मन कुनै वस्तुलाई यस बिना म पूर्ण हुन सक्दिनँ भन्ने स्तरमा समात्छ,
त्यहाँ आसक्ति र तृष्णाको बन्धन बलियो हुन सक्छ। बुद्धको शिक्षा इच्छालाई अन्धाधुन्द दबाउनु होइन, इच्छाको प्रकृति बुझ्नु हो। अनित्य सबै परिवर्तनशील छ। बुद्धको शिक्षाको एउटा अत्यन्त महत्त्वपूर्ण आधार अनिच्छा, अनित्य, जो उत्पन्न हुन्छ त्यो परिवर्तन हुन्छ। शरीर परिवर्तन हुन्छ, भावना परिवर्तन हुन्छ, विचार परिवर्तन हुन्छ, सम्बन्ध परिवर्तन हुन्छ, सम्पत्ति परिवर्तन हुन्छ, ऋतु परिवर्तन हुन्छ। जीवन स्वयं परिवर्तनशील छ। यदि अनित्यलाई नित्य ठानियो भने आसक्ति जन्मिन्छ। अनित्यलाई अनित्यकै रूपमा देख्न थाल्दा वैराग्य र प्रज्ञा विकसित हुन सक्छ। मको प्रश्न अनात्म। यहाँ बुद्धको शिक्षा अद्वैत वेदान्त वा अन्य आत्मवादी दर्शनभन्दा विशेष रूपमा फरक दिशामा जान्छ। बौद्ध शिक्षामा अनात्म अर्थात् स्थायी अपरिवर्तनशील व्यक्तिगत आत्माको अवधारणामाथि गहिरो प्रश्न उठाइन्छ। शरीर परिवर्तनशील छ, वेदना परिवर्तनशील, संज्ञा परिवर्तनशील, संस्कार परिवर्तनशील। विज्ञान अर्थात् चेतनाको प्रवाह पनि परिवर्तनशील प्रक्रियाका रूपमा अनुसन्धान गरिन्छ। त्यसैले बुद्धको प्रश्न यी परिवर्तनशील उपादानहरूमा स्थायी म कहाँ छ? यो अत्यन्त गहिरो ध्यानको विषय हो। अनात्मा र वेदान्तको भिन्नता। प्रिय साधकहरू, यहाँ एउटा महत्त्वपूर्ण दार्शनिक सावधानी आवश्यक छ। वेदान्तमा आत्मा ब्रह्मको नित्य स्वरूपको प्रतिपादन पाइन्छ, तर बुद्ध धर्मको अनात्म शिक्षाले स्थायी व्यक्तिगत आत्माको धारणा स्वीकार गर्दैन। त्यसैले बुद्धले पनि आत्मालाई ब्रह्म नै भन्नुभएको हो। भन्नु दार्शनिक रूपमा सही हुँदैन। दुवै परम्परामा अहङ्कार र आसक्तिको अतिक्रमणको गहिरो साधना भए पनि उनीहरूको अन्तिम दार्शनिक भाषा फरक छ। यही भिन्नता बुझेर अध्ययन गर्दा धम्मपदको मौलिकता अझ स्पष्ट हुन्छ। कर्म र कर्मको फल। बुद्धले कर्मलाई अत्यन्त महत्त्व दिनुभयो। हाम्रो मानसिक अवस्था, वाणी र कर्म जीवनमा प्रभाव पार्छन्। विशेष गरी चेतना र मनोभाव सहितको कर्म बौद्ध कर्म दर्शनमा महत्त्वपूर्ण हुन्छ। त्यसैले बाहिरी कर्म मात्र होइन, कर्म गर्नु अघि मनमा के थियो यो पनि हेर्नुपर्छ। अहिंसा धम्मपदको एउटा सुन्दर शिक्षा अरूलाई आफू जस्तै सम्झ। यदि आफूलाई दुःख मन पर्दैन भने अरूलाई पनि दुःख नदेऊ। अहिंसा केवल बाहिरी व्यवहार होइन, वाणीमा हिंसा, विचारमा हिंसा, व्यवहारमा हिंसा, सबैलाई साधकले निरीक्षण गर्नुपर्छ। क्रोधलाई क्रोधले जित्न सकिँदैन। क्रोधको प्रतिक्रिया क्रोधले दिँदा क्रोधको श्रृङ्खला बढ्छ। एक व्यक्तिले कठोर शब्द बोल्यो, अर्कोले अझ कठोर शब्द फर्कायो, त्यसपछि विवाद बढ्यो। बुद्धको शिक्षा यहाँ अत्यन्त व्यावहारिक छ। देशलाई देशले समाप्त गर्न सकिँदैन। मैत्री, क्षमा, प्रज्ञा र सजगताले मात्र देशको चक्र तोड्न सकिन्छ। अप्रमाद, सजग जीवन। धम्मपदमा अप्रमादलाई अत्यन्त महत्त्व दिइएको छ। अप्रमाद भनेको सजग हुनु, आलस्यमा नडुब्नु, आफ्नो मनलाई निरीक्षण गर्नु, समयलाई व्यर्थ नफाल्नु, मृत्युको अनिवार्यता सम्झनु, आध्यात्मिक साधनामा जागृत रहनु। आजको संसारमा यो शिक्षा अझ महत्त्वपूर्ण देखिन्छ।
किनकि हाम्रो ध्यान मोबाइल, सूचना, मनोरञ्जन, लोभ, भय र निरन्तर उत्तेजनाले टुक्रा टुक्रा भइरहेको छ। त्यसैले अप्रमाद नै आधुनिक जीवनको महान साधना बन्न सक्छ। ध्यान धम्मपदको संसारमा ध्यान केवल आँखा बन्द गरेर बस्नु होइन। ध्यान भनेको चित्तलाई निरीक्षण गर्नु, इन्द्रियहरूलाई बुझ्नु, वासनालाई देख्नु, विचारको उत्पत्ति र क्षयलाई हेर्नु, अनित्यलाई प्रत्यक्ष देख्नु, तृष्णाको प्रकृति बुझ्नु र प्रज्ञा विकसित गर्नु। यसरी ध्यान प्रत्यक्ष निरीक्षणको मार्ग बन्छ। विपश्यना हेर्ने कला। बौद्ध ध्यान परम्परामा विपश्यनाको मूल भाव वस्तुलाई जस्तो छ त्यस्तै देख्नु। शरीरमा संवेदना आयो हेर्नु, सुख आयो हेर्नु, दुःख आयो हेर्नु, विचार आयो हेर्नु। सबै परिवर्तनशील छन् भन्ने कुरा बौद्ध ध्यानमा प्रत्यक्ष निरीक्षणको विषय बन्छ। समथ र विपश्यना। ध्यान परम्परामा सामान्य रूपमा दुई आयामको चर्चा गरिन्छ। समथ चित्तलाई शान्त र एकाग्र बनाउने पक्ष, विपश्यना वास्तविकताको प्रकृति प्रत्यक्ष रूपमा अवलोकन गर्ने पक्ष। एकले चित्तलाई स्थिर बनाउन सहयोग गर्छ, अर्कोले प्रज्ञालाई गहिरो बनाउन सहयोग गर्छ। शान्त चित्तमा वास्तविकता अझ स्पष्ट देखिन सक्छ। 4 आर्य सत्य। अब बुद्ध धर्मको आधारभूत शिक्षातर्फ जाउँ। पहिलो, दुःख। जीवनमा दुःख र असन्तोषको वास्तविकता छ। दोस्रो, दुःख समुदय। दुःखका कारण छन् विशेषतः तृष्णा र आसक्ति। तेस्रो, दुःख निरोध। दुःखको अन्त्य सम्भव छ। चौथो, दुःख निरोध गामिनी प्रतिपदा। दुःखको अन्त्यतर्फ लैजाने मार्ग छ। यसरी बुद्धको शिक्षा निराशावादी होइन, यो समस्या कारण समाधान मार्गको व्यावहारिक संरचना हो। अष्टाङ्गिक मार्ग। दुःखको अन्त्यतर्फ जाने मार्गका 8 अङ्ग: सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाणी, सम्यक कर्मान्त, सम्यक आजीव, सम्यक प्रयास, सम्यक स्मृति, सम्यक समाधि। यसलाई केवल धार्मिक नियमको सूची भनेर नहेर्नुहोस्। यो प्रज्ञा प्लस शील प्लस समाधिको समग्र साधना मार्ग हो। शील चरित्रको शुद्धता। ध्यान गर्न चाहने साधकले जीवनमा आफ्नो आचरण पनि हेर्नुपर्छ। झुट, हिंसा, चोरी, दुराचार, लोभ, असंयम यी सबैले चित्तलाई अशान्त बनाउन सक्छन्। त्यसैले नैतिक जीवन ध्यानको बाहिरी भाग होइन, चित्त शुद्धिको आधार हो। निर्वाण भनेको के हो? अब सबैभन्दा ठुलो प्रश्न, निर्वाण के हो? निर्वाणलाई कुनै स्वर्गीय स्थानका रूपमा मात्र बुझ्नु उचित हुँदैन। बौद्ध परम्परामा निर्वाण तृष्णा, देश, अविद्या आदि बन्धनकारी कारणहरूको क्षय र दुःखको निरोधसँग सम्बन्धित परम मुक्ति हो। यसलाई शब्दमा पूर्ण रूपमा बाँध्न कठिन छ। जसरी आगो निभेपछि आगो कहाँ गयो भनेर सोद्धा सामान्य दिशामा उत्तर दिन कठिन हुन्छ, त्यसरी निर्वाणलाई साधारण वस्तु जस्तो वर्णन गर्न सकिँदैन। निर्वाण र मोक्ष। हिन्दू वेदान्तमा मोक्ष शब्द प्रयोग हुन्छ। बौद्ध परम्परामा निर्वाण। दुवैलाई सिधै एउटै भनेर घोषणा गर्नु उचित हुँदैन। वेदान्तमा आत्मा ब्रह्मको नित्य स्वरूपको बोध महत्त्वपूर्ण छ।
बौद्ध शिक्षामा अनात्म, अनित्य, प्रतित्य, समुत्पाद र तृष्णा क्षयको मार्ग महत्त्वपूर्ण छ। तर दुवै परम्पराले मानव दुःखको अन्त्य र गहिरो आध्यात्मिक स्वतन्त्रताको प्रश्न उठाउँछन्। मृत्युको स्मरण धम्मपदले हामीलाई मृत्युबाट भाग्न होइन, मृत्युको सत्यलाई सम्झाउन सिकाउँछ। हामी सबै नश्वर छौँ। शरीर एक दिन समाप्त हुनेछ। सम्पत्ति छोड्नु पर्नेछ, पद छोड्नु पर्नेछ, नाम छोड्नु पर्नेछ। त्यसैले प्रश्न आज म कसरी बाँचिरहेको छु? यही मृत्यु स्मरण जीवनलाई अझ सजग बनाउन सक्छ। बुद्धको मार्ग अरूले तपाईँको लागि हिँड्न सक्दैन। गुरुले मार्ग देखाउन सक्नुहुन्छ। शास्त्रले दिशा दिन सक्छ, ध्यानको विधि सिकाउन सकिन्छ, तर साधना आफैले गर्नुपर्छ। अरूले तपाईँको लागि ध्यान गर्न सक्दैन। अरूले तपाईँको तृष्णा समाप्त गर्न सक्दैन। अरूले तपाईँको क्रोधलाई तपाईँको सट्टा बुझ्न सक्दैन। बुद्धको मार्गमा व्यक्तिगत जागरुकता अत्यन्त महत्त्वपूर्ण छ। आजको साधना 5 मिनेटको बुद्ध ध्यान। अब प्रिय साधक, आरामसँग बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, श्वासलाई स्वाभाविक रहन दिनुहोस्। श्वासभित्र जानुहोस्, श्वास बाहिर जानुहोस्। अब शरीरमा कुनै संवेदना छ भने त्यसलाई केवल हेर्नुहोस्। सुखद छ भने हेर्नुहोस्, असुखद छ भने हेर्नुहोस्, परिवर्तन भइरहेको छ भने हेर्नुहोस्, विचार आयो हेर्नुहोस्, विचार गयो हेर्नुहोस्। अब मनमा सम्झनुहोस्, सबै अनित्य छ। कुनै अनुभवलाई समात्नु पर्दैन, कुनै अनुभवलाई घृणा गर्नु पर्दैन, केवल देख्नुहोस्। यही सजगता प्रज्ञातर्फ जाने द्वार बन्न सक्छ। धम्मपदको सार। अब सम्पूर्ण धम्मपदको शिक्षालाई केही सूत्रमा सम्झौँ। मनलाई शुद्ध गर, अप्रमादी बन, हिंसा त्याग, क्रोधलाई करुणाले रूपान्तरण गर, तृष्णालाई चिन, अनित्यलाई देख, आसक्तिलाई बुझ, स्मृतिमा जागरुक रह, ध्यान गर, प्रज्ञा विकास गर र अन्ततः दुःखको अन्त्यतर्फ अघि बढ। अन्तिम सन्देश। प्रिय साधक, धम्मपदले हामीलाई संसारलाई दोष दिनुभन्दा पहिले आफ्नो मनलाई हेर्न सिकाउँछ। बाहिर युद्ध छ भने पहिले भित्रको देश हेर। बाहिर लोभ छ भने पहिले भित्रको तृष्णा हेर। बाहिर अशान्ति छ भने पहिले चित्तको अशान्ति हेर। र जब साधक आफ्नै मनलाई सजगतापूर्वक हेर्न थाल्छ, त्यहाँबाट शील जन्मिन्छ, शीलबाट समाधि गहिरिन्छ, समाधिबाट प्राज्ञ विकसित हुन्छ, प्राज्ञबाट तृष्णा र अज्ञानको क्षयतर्फ यात्रा हुन्छ र यही निर्वाणतर्फको बुद्ध मार्ग हो। समापन। भगवान बुद्धको धम्म प्रति श्रद्धापूर्वक प्रणाम। समस्त भिक्षु, सङ्घ, आचार्य, ध्यान परम्परा तथा धम्म साधकहरूप्रति प्रणाम। सबै प्राणी सुखी होन्, सबै प्राणी दुःखबाट मुक्त होन्। सबैको चित्तमा मैत्री र करुणा जागृत होस्। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। ओम शान्तिः शान्तिः शान्तिः।